समयमा दाखमद्ध शब्दको refers to grape juice freshly squeezed, कुनै समयमा दाखमद्ध बाइबलमा भएको दाखमद्ध जस्तै तपाईको त्यसलाई चाहिँ अमृतको रस भनिएको थियो or some form of preserved grape juice for use through the year. अब हेर्नुहोस् त र कतिपय ठाउँमा चाहिँ अमृतको रसलाई तपाईको गवाएर राखेर 1 वर्षसम्म पिउने गर्ने बनाउने कुरा पनि पाउँछौँ And then secondly, wine that is actually fermented and become alcohol. अर्को चाहिँ तपाईको रक्सी बनाउने उद्देश्यले बनाएको दाखको रसलाई रक्सी बनाउनका निम्ति बनाइएको पनि हामी पाउँछौँ I want you to keep in mind that grapes, when left unpreserved, are going to ferment. अब तपाईको यहाँ के अरे दाखलाई यदि सुरक्षित राखिएन भने नि त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ गवाएको हुन्छ हैन गवाएर चाहिँ तपाईको चाहिँ रक्सी बन्छ त्यो Other fruit will ferment too. I ate some pineapples the other day and they were stung my tongue because they started fermenting. तपाईलाई थाहा छ तपाईले कुनै पनि जुस खानु एक बोतलमा एक कपमा राख्नु खानु र कोही उभियो भने त्यो तपाईले एक दिन राखेर भोलिपल्ट तपाईले खान्छ त्यो पुरा रक्सीको जस्तो गन्ध आउँछ हो के न Fermenting fruit is the disintegration or deterioration of the fruit. अब त्यो भनेको के हो भने तपाईको त्यो गवाउनु भनेको त्यो कुहिएर जानु हो के वास्तवमा भनेको त्यो फलफुल चाहिँ कुहिएर जानु हो त्यो त्यसको ह्रास भएर जानु हो It's a natural process of death or corruption. The natural process is death and corruption, rotting. र त्यो भनेको कस्तो भन्दा अर्को भाषामा भन्नु पर्दाखेरि चाहिँ जस्तै तपाईको मान्छे मरेपछि के हुन्छ कुहिन्छ र खराब हुन्छ भएर जान्छ नि शरीर त्यस्तै खालको यो चाहिँ तपाईको भनेको हो So people want to think about wine in fancy bottles with a cork that tastes really good. अब हेर्नु त मान्छेलाई कस्तो लाग्दो रहेछ भने तपाईको यस्तो दामी बोतलमा चाहिँ लेबल लगाएर ठ्याक्कै मेरो ब्रान्ड भनेर हालिदिन्छ अनि त्यहाँबाट हालिदिएपछि खम लाग्छ मान्छेलाई But that's not what wine was like in the time of Jesus. बनाउने प्रोसेस अर्कै हुन्छ तपाईलाई थाहा छैन यो कसरी बन्छ So wine doesn't, what you see on the shelves today is usually run through a distillery. Distilled alcohol. तपाईको के छ भन्दाखेरि चाहिँ यो एउटा रक्सी बनेको हुन्छ के रक्सी जो तपाईको चाहिँ त्यो के भन्छ बकाएर बनाउँछ नि Distilling alcohol to make a finer, more stronger drink. त्यो चाहिँ पिपाले भने जस्तै के बकाएर त्यो पानी गर्दै तपाईको हो त्यसरी बनाएको रक्सी चाहिँ अझै कडा हुन्छ के Wasn't invented until the 8th century in Arabia. र तपाईको चाहिँ अरेबियामा चाहिँ 8औं शताब्दीमा के भएको थियो भन्नुहुन्छ भने Way after Jesus. अब हेर्नुहोस् न प्रभु श्री त्योभन्दा अगाडि आउनुभएको थियो Okay? in 8th century 8th century 8th century AD. After. Okay? त प्रभु श्री आउनुभएको 800 वर्ष पछाडि भन्नु न So, three words we see associated with wine in the earliest versions is in Hebrew, the word for wine is yayin. तपाईलाई थाहा छ हिब्रू शब्दमा तपाईको रक्सी वा दाखमद्धलाई याइन भनिएको छ When you get in a study with anybody, you're going to be talking about the Greek word that is translated most often as wine, is oinos. तपाईलाई थाहा छ ग्रीक शब्दमा यही शब्द यो दाखमद्धलाई ओइनस भनेर भनिएको छ And then in Latin, the word is vinum. अब ल्याटिन भाषामा यसलाई चाहिँ वेनम भनेको छ विनम And you'll notice they're similar words. They wine, vin, oin, yin. They're similar letters. तपाईले यहाँनिर तपाईले हेर्नुभयो भने वाइन वेन वेन येन यो तीनटै चारटै शब्द तपाईको Hear the same एउटा sound? शब्द वाइनसँग मिसिएको छ So this is again a word that's kind of been carried forward in all these languages. Very अब similar. एउटै शब्दले यी सबै भाषाहरूमा लगिएको शब्द हामी पाउँछौँ Kind of like we talked about baptizo, baptize, they just keep carrying that word forward. अब हेर्नुहोस् त जस्तै ब्याप्टिजो ब्याप्टिज भयो नि हो यस्तै बन्दै आयो नि हो त्यस्तै किपिरी बनेर आएका हुन् So in America, in Western world, in English, अनि त अङ्ग्रेजी भाषामा जस्तो तपाईँको पश्चिमी मुलुकमा चाहिँ अङ्ग्रेजी भाषामा भन्नुपर्दा
The way people think of wine is only fermented alcoholic drink. अब त्यो बेलामा मान्छेले के सोच्थे भन्दाखेरि चाहिँ गवाएको रक्सी कडा रक्सीको रूपमा मान्छेले बुझ्छन्। The mentality is the higher alcohol content, the better. अब हेर्नुहोस् त यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यो वाइनमा त्यो बनिएको रक्सी वा दागमर्दले बस्दाखेरि एकदम धेरै मात्रामा अल्कोहल बनेको भन्ने हामी पाउँछौँ। That is the purpose at a winery in the U.S. is to get the best alcoholic wine that you can sell. त्यसै कारण अमेरिकामा तपाईँको सबैभन्दा धेरै राम्रो वाइन अल्कोहल भएको वाइन बेच्ने भनेको त सबैभन्दा कडा बेच्ने भनेको हो के अर्को बात। But we go back to Latin times. अब ल्याटिन समयमा जाऊ That was back there before there's a Roman Catholic Church day. क्याथोलिक आजको क्याथोलिक चर्चको सुरुवातको समयको कुरा हो यो है त। The word wine or venom, अब त्यो बेलामा चाहिँ कसरी परिभाषित गरेको थियो त रोममा the definition included grapes on the tree, त्यो बेलामा चाहिँ वाइन भनेको दागमर्द भने कसरी प्रयोग गर्यो भने दागको रुखबाट निस्केको दाग भनेर भनिएको थियो fresh squeezed grape juice, र दागको रस भनेर भनिएको थियो दागको रस भन्थ्यो क्या त्यो बेलामा। fermented wine, अनि त्यसको दागकै रसबाट बनिएको अर्को आइटम भनेको तपाईँको चाहिँ तपाईँ गवाएको रक्सी अथवा दागमर्द भन्ने थियो। must we're going to talk about a little bit later, but must is when they take the grapes जब तपाईँको यो मस्ट भनेको थियो भने जब तिनीहरूले चाहिँ यो दागलाई लिन्छन् squeeze the grape juice out of it, अनि त्यसबाट त पुरा जुस बनाउँछन् then they boil the grape juice र तिनीहरूले several times. बोइल गरेर त्यसलाई बोइल गरेर What happens when you boil something? तपाईँले कुनै कुरा बोइल गर्नु के हुन्छ पाक्छ It's cooked. तपाईँको But what पाक्छ happens? त्यसपछि The water evaporates. बाफ So निस्किन्छ you're left with more of a paste or very thick thing. अब त्यहाँबाट तपाईँको पानी निस्किन्छ बाफ निस्किन्छ त्यसलाई तपाईँ एक ठाउँमा उयो गर्नुहुन्छ And then we're going to talk about it later, but you can add water back to it to make it a regular drink. So this they actually call grape molasses. You might know what molasses is? Molasses is a thick paste like syrup. So they call it, that's just what they call this. This came from this temple. अब यो तपाईँ ओके यो भनेको तपाईँले गाढा किसिमको रस क्या रस पनि तपाईँ गाढा बनाएको के पकाउँदै गाढा बनाएको रस हुन्छ नि अनि बाक्लो बनाएको रस। This is a real thick grape juice, but it lasts a long time when you get the water and you get the air out. It can stay grape juice. र तपाईँलाई थाहा छ यो यति गाढा बनाउँदै खान सकिँदैन नि तर यसमा पुरै लिएर पानी धेरै मिसाउनु भयो भने त्यो त सिधै ग्रेप जुस हुन्छ नि जुस खान मिल्छ हो त्यस्तो खालको हो। This is like grape juice concentrate. र यो चाहिँ तपाईँको ग्रेप जुस बनाउन मिल्ने तपाईँको बाक्लो रस बनाएको त्यस्तै हिसाबले बनाएको तर यो बाक्लो पदार्थ हो जसले चाहिँ थोरै हालेर धेरै जुस बनाउने हो यो चाहिँ। Okay. So when you did communion the other day, what did you say the communion juice came from? Raisin. Okay. So what is a raisin? Yeah, it's grape. Grape. A grape. A grape. So it's a dry grape It's right. that water is then added back to make it taste like grape. Right? तपाईँले के गर्नुहुन्छ भने के अरे आइतबारको दिनमा तपाईँले सबैजनाले चाहिँ किसमिसलाई भिजाउनुहुन्छ है पानी हाल्नुहुन्छ है त्यो बाक्लो त्यसपछि त्यो त पहिला बाक्लो थियो नि त सुकाएर बाक्लो गर्नु हुँदैन नि त राखेको त्यसलाई तपाईँले पानी हाल्नुहुन्छ बाक्लो पानी हाल्नुहुन्छ बनाउँछ पानीबाट रस बनाउनु चाहिँ हुँदैन त जुस बन्ने बन्दैन हो त्यही कुरा हो। So why do we do that? किन गर्छौँ हामी त्यो Just banana. जुस ग्रेप जुस But to preserve it so it won't ferment and spoil, that is a way to do it. You take all the water out, you turn it into raisins, and then later you add the water back and you have grape juice. अब त्यो अङ्गुरलाई पहिला उनीहरूले पकाउँछन् पकाएर सुकाउँछन् सुकाएपछि उनीहरूले त्यो एउटा प्याकिङ गरेर राख्छन् ताकि त्यो फर्मेन्टेड नहोस् के भनेको त्यो गवाएर चाहिँ रक्सी नबनोस् भनेर राख्यो ताकि पछि गएर तपाईँले त्यही चिजलाई फेरि पानी हालेर तपाईँले त्यसलाई पकाएर या पानी हालेर चाहिँ बनाउँदाखेरि त्यो जुस बनाउनु होइन सेम प्रोसेस तपाईँको भएको हो यसमा। Okay. So then what we go back to here again is Hebrew
yayin. तपाईको हिब्रूमा याइन भनेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने It has different forms, but the Hebrew word for wine is yayin. It meant new wine, freshly squeezed grape juice. अब हिब्रूमा याइनलाई के भनिन्छ भन्दा चाहिँ नयाँ दागमा फ्रेस स्क्विज जुस भनेको चाहिँ तपाईको यो पनि तपाईको चाहिँ ग्राप जुस भनेको अङ्गुरको रस भनेर भनेको छ त्यो फर्मेन्टेड होइन फेरि नगवाएको Unfermented. नगवाएको And then yayin to be ordinary wine of a current year. अब हेर्नुहोस् त यहाँनिर हामी पाउँछौँ अर्को शब्दमा चाहिँ याइनलाई चाहिँ के पनि भनेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै लामो समयसम्म राखेको पुरानो रक्सी वा दाखमधु भनेको पनि छ पाइन्छ And remember, in Jesus' day, they would have, and you see this in parables and such, but they would have a harvest. They would harvest the grapes and have to preserve it because they wouldn't be able to get any more grapes until the next harvest. अब हेर्नुहोस् त उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ अङ्गुरलाई चाहिँ तपाईँको उनीहरूले काट्थे अङ्गुरको बाली काट्थे लगेर उनीहरूले चाहिँ यसरी राख्थे ताकि अर्को अङ्गुरको सिजन नआउन्जेलसम्म चाहिँ त्यो अङ्गुरलाई चाहिँ प्रिजर्भ गरेर राख्थे अथवा सुरक्षित राख्थे So we could put them in a refrigerator and do some things, but they didn't have that. They had to come up with strategies to preserve the grape juice so it didn't spoil or ferment. आज पो तपाईँको जग्गा त फ्रिज छ डिप फ्रिज छ मजाले राख्नु तर त्यसलाई त सुरक्षित राख्नु तर त्यो बेलामा त फ्रिज कहाँ थियो होइन फ्रिज खोज्दाका अब गएर हिमालमा जाने होला होइन नि तर उनीहरूले चाहिँ त्यसको बाटो खोज्दै कि कसरी सुरक्षित राख्ने So here's where it gets more interesting. यहाँ सुन्नुहोस् यहाँ अझै पनि हामीलाई इन्ट्रेस्टिङ कुरा के छ भने Another Hebrew word, tarash. र हिब्रू वर्ड किनोस भन्ने शब्द आउँछ हिब्रू वर्ड किनोस भन्ने शब्द आउँछ This is a word that means grape juice only, never alcohol. यसले किनोस भन्ने शब्दले के बुझाउँछ ग्रेपको अथवा अङ्गुरको रस मात्रै कहिले पनि रक्सी नबनेको अङ्गुरको रसलाई बुझाउँछ We're going to find situations. Tarash is translated as oinos. तर तपाईले बुझ्नु होला है दाजुभाइ त्यही किनोस भन्ने शब्द त नयाँ नियममा ओइनस भन्ने शब्द प्रयोग भएको So when we go to the Greek, tarash will just be oinos. अब हेर्नु त त्यो ओइनस भन्ने शब्द जुन के अरे ग्रीक भाषामा अनुवाद भयो नि त्यो त्यही शब्द किनोसबाट आएको जुन शब्द भनेको केवल खाली दागको रसलाई जनाउँछ We're going to see this later, but the best word should have been glucose. अब हेर्नु त यसलाई अर्को भाषामा भन्दा चाहिँ ग्लुकोज भनेर भन्दा पनि हुन्छ भनेर भन्नुहुन्छ प्रायः सरले Glucose was a word that meant only non-alcoholic. We'll get that in a second, but only non-alcoholic grape juice. या त्यस कारणले गर्दा अङ्गुरबाट आएको ग्लुकोजको रस भनेको चाहिँ केवल त्यही मात्र हो जब रक्सी छैन रक्सी मिसिएको हुँदैन रक्सी बनिएको हुँदैन गवाएको हुँदैन त्यसलाई चाहिँ के भनिन्छ भन्दा ग्लुकोज भनिन्छ There's another Hebrew word translated as wine. तर अर्को हिब्रू शब्द पनि छ त्यहाँनिर शेखर भन्ने हिब्रू शब्द छ We're not going to read all these scriptures, but shekar is usually strong drink. अब शेखर भन्ने शब्द चाहिँ वास्तवमा के हो भने एकदम कडा रक्सी कडा डरलाग्दो कडा रक्सी Which would be a clear reference to a fermented beverage. अब हेर्नुहोस् त जो चाहिँ तपाईँको गवाएर राखेर होइन बनाएको एकदम कडा रक्सीलाई जनाउँछ There's another word. Now, all these words are found in the Hebrew Bible. र यो सबै शब्द छ नि फेरि हिब्रू बाइबलमै छ यो शब्दहरू But when you go to the Bible you use today, they will be wine. W-I-N-E, wine. बाइबलमा जानुहोस् तपाईँले यो सबै शब्दको अर्थ के पाउनुहुन्छ खालि वाइन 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 भनेर पाउनुहुन्छ जहाँ पनि वाइनै लेखेको हुन्छ के Another word used in the Hebrew Bible, Moses. तर तपाईँ हामीले बुझ्यौँ भने त्यो अर्जुन भाषामा गयो भने यस्ता यस्ता शब्द लेखिएको छ शेखर लेखिएको छ अब ओसेस भन्ने शब्द लेखिएको छ ओसेस भन्ने And I do have the scriptures on here, but तपाईँलाई पद पनि दिएको छ ठ्याक ठ्याक हान्नु होला it's used to represent fresh, sweet, or new wine in Joel and Amos, unfermented grape juice. अब हिब्रू बाइबलमा ओसेस भनेर लेखिएको छ यो शब्दको अर्थ के हो भने स्वच्छ होइन फ्रेस स्विट होइन एकदम मिठो नयाँ दाग रस जो चाहिँ यो पुस्तकमा चाहिँ अर्थात् आमास पुस्तकमा पाउँछौँ Okay. Oh, that's wrong word. Okay. Sophie is another word used in Isaiah that represents broad or best wine. अब Something mixed with हिब्रू wine. शब्दमा अर्को पनि एउटा शब्द छ सोबी भनेर सोबी भनेको के हो भन्दाखेरि चाहिँ प्रोभ जसलाई बेस्ट वाइन भनेको एकदम राम्रो
असल दागमत भनेर चिनिन्छ। In the Hebrew Bible, in Psalms, there's a reference to Mesech. अब हिब्रूको पुस्तकमा हिब्रूकै उसमा बाइबलमा चाहिँ मेसेक भनेर भनिन्छ, त्यो चाहिँ हामीले पाउँछौँ। And this is some kind of wine where they added a drug to it to make it even stronger. Not just alcohol, but some kind of drug into it to अब make it very strong तपाईँको drink. यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यो रक्सीमा चाहिँ त्यो बेलामा पनि मर्चा मिसाएर बनाएको रक्सी है, मर्चा मिसाएर बनाएको अझ बढी कडा बनाउनको लागि मर्चा मिसाएर बनाएको रक्सीलाई चाहिँ के भनिन्छ भने मेसेक भनिन्छ। The psalmist used that. त्यो शब्द चाहिँ साम भन्दैसँग पुस्तकमा उल्लेख गरेको छ। So this is the important thing to understand. The Old Testament translates all 6 of these words सबैजनाले हेर्नु होला, यो 6वटा शब्दहरू अहिले हामीले पढ्यौँ, यो 6वटै शब्दहरूलाई चाहिँ बाइबलले अनुवादमा कसरी प्रयोग गरेको छ भने kind of interesting, isn't it? 6 different words that mean different things, but in our Bibles today, the only word that's used is wine. बाइबलमा कस्तो देख्दैन, 6वटा अलग अलग अर्थ दिने रक्सीको बारेमा दागमतको बारेमा सबै शब्दको एउटै अङ्ग्रेजी शब्द हालियो, त्यो हो वाइन। बुझ्नुभयो? वाइन। We're going to wonder a little bit later why that happens, but that अब एकछिनमा हामी बुझ्दैछौँ यो किन त्यस्तो भयो it भनेर। may be like baptizo. त्यही शब्द बप्तिजो भन्ने शब्द जस्तै हो दाजु। The ones doing the translating drank wine. अब हेर्नुहोस् त, त्यहाँ चाहिँ तपाईँको ब्याप्टिजम भन्ने शब्दलाई कस्तो अर्थ दिए नि मान्छेले हो, त्यस्तै वाइन पनि त्यसलाई पनि माथिकै रक्सी भनेर सबैले बुझ्नु। They don't want the scriptures to condemn wine because they like wine. अब हेर्नुहोस् त, त्यो रक्सी भन्ने शब्द उसको दिमागमा रक्सी दागमत खाऊ भनेको छ भनेर यसरी देखाउँछ र त्यो दागमत त खाऊ भनेपछि त उसको उसलाई खुसी लाग्छ, मजा आउँछ, किनभने उसले त राखो त खान्छ नि त, खाना खायो। Same thing you deal with today when you're talking to someone that wants to drink wine and they tell you the Bible approves of it. They want the Bible to approve of them using wine. अब तपाईँले अहिलेको समयमा रक्सी खानु हुँदैन भनेर तपाईँले भन्नुहोस्, अनि त्यसपछि उसले तपाईँलाई भन्छ कहाँ हुँदैन रक्सी खानु त भनेर भन्छ, ऊ चाहिँ बाइबलबाट शब्द देखाउँछ दागमत भनेर देखाइदिन्छ। So that's why we want to look at what Scripture says. त्यस कारणले हामीले के हेर्नुपर्छ, वचनले के भन्छ, एकचोटि किन्नु भइहाल्यो, धेरै नपुग्नु, अनि होइन अब हामी वचनले के भन्छ त्यो कुरा हेरौँ। And I apologize, this is all in English. I अब यो can get this म to. तपाईँसँग क्षमा प्रार्थी छु, किनभने यो सबै अङ्ग्रेजी भाषाबाटै आयो यसको समस्या। I can get this to John Soccer when we're done, and maybe he can translate it to people and make their own PowerPoint. अब यो म सबै अनुवाद गरिदिन्छु, दाइको यो सबै नि अनुवाद गरेर लेखिदिन्छु, लेखेपछि यसलाई चाहिँ हामी अनुवाद गर्न चाहन्छौँ तपाईँलाई दिँदा। So in the Old Testament, 70 out of 140 times, it appears that it refers to fermented grape juice. त्यसलाई यो खिच्नु होला है त, 70 देखि लिएर तपाईँको 140 मा 70 त तपाईँको कसरी प्रयोग गरिएको छ भन्दाखेरि चाहिँ ग्रेप जुसलाई चाहिँ तपाईँको गवाएको दागमत भनेर प्रयोग गरेको छ। So what does that mean? यसको मतलब के हो दाजुभाइहरू? 70 times. होइन 70 भयो, त्यसरी त्यही कसरी खिच्नु न हो दाजुभाइ। 70 times it doesn't clearly refer to fermented अब grape juice. तपाईँको 140 वटा प्रयोग गरिएको शब्दमा चाहिँ 70 पटक प्रयोग गरेको चिज चाहिँ के हो भने कन्भेन्टले भनेको गवाएर रक्सी बनाएको चिजलाई मात्र Here's बुझाउँछ। some that's pretty clear. Genesis 9, Noah got drunk off wine. Y'all get it. उत्पत्तिको पुस्तक 9 अध्यायको 20-21 मा नोहाले खाएको दागमत चाहिँ कडा रक्सी चाहिँ हो भन्ने कुरा हामी पाउँछौँ है। यही हो। Lot gets drunk off wine. You remember that story? तपाईँलाई थाहा छ? His daughters lay with him. Y'all get it. तपाईँलाई थाहा छ लोकको समयमा पनि लोकका छोरीहरू चाहिँ उसँग चाहिँ सुतेर बच्चा होइन त्यो उसँग सवाल बच्चा पाएको, यो चाहिँ तपाईँको उसले पनि रक्सी खाएर बनाएको थियो। In 1 Samuel 25, Nabal gets drunk off wine. That is what's going to kill him. पहिलो सामुएलको पुस्तक 25 अध्यायको 36 देखि 37 मा भने नाबलले पनि तपाईँको त्यो रक्सी खाएको थियो, त्यो शब्द पनि यही भनेर हामी पाउँछौँ। 2 Samuel, Ammon gets drunk from wine. Y'all get it. तपाईँलाई थाहा छ दोस्रो सामुएल 13:28 मा अमनले पनि तपाईँको अमनले पनि तपाईँको रक्सीले माथेका थियो, त्यसले पनि खाएको रक्सी भनेको यही थियो। And what I do want to read is Proverbs 23, 29 through 35. You're going to read that? You got it, Mike? हितोपदेशको पुस्तक हामी हितोपदेशको पुस्तक
पुस्तक 23 अध्यायको 29 देखि है म पढ्दैछु सुन्नु होला। हितोपदेशको पुस्तक यहाँ भन्छ हितोपदेशको पुस्तक 23 अध्यायको 29 देखि भन्छ कष्ट कसलाई हुन्छ हैन, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्ता राता हुन्छन्, तिनीहरूले जो मुखमै मदले बन्दै भुलिरहन्छन्, जुनहरू मिश्रित मदले मदको प्यालाले हैन चाख्न चाहन्छन्, रातो दागबाट एकपटक लगाएर नहेरे जब त्यो पसलमा राख्दा फ्रिज उठ्छ, जब त्यो सहजै उठ्दो जान्छ, अन्त्यमा त्यसले सबैले रस र गोमले बिसाइन्छ। हेर्नु बराबर रहेछ त्यो राख्दै। So what does it say about wine in Proverbs? हितोपदेश के भन्दैछ त यहाँनिर? Because of the strong wine, drunk and every kind of disease like we fell down. Bad stuff, right? Bad stuff. Does that sound like the Bible complimenting drinking yayin? तपाईहरु के परमेश्वरले अब परमेश्वरको वचनले तपाईलाई याइन खानु भनेर भनेको हो त त्यसो भए? It's the Bible condemning the effects. अब हेर्नु तपाईले यहाँ बाइबलले तपाईलाई चोटपटक लाग्छ, कसलाई हुन्छ, गोमले तपाईलाई बिसार्छ, दस मिल्छ, नर्छ, चोट लाग्छ भनिरहेको हो। यो कुरा रक्सी र यो चाहिँ नन कुरा रक्सी भनेको अर्थ छिपेको अथवा नछिपेको भन्ने कुरा हो। अझ अहिले आउँछ। So all those sound like a drunk person you might see today? That sounds like a drunk person you might see today on the streets? What in Proverbs? Yeah, what you see there, that sound like a drunk person you know today? Alright, let's look at Proverbs 20 verse 1. हितोपदेशको त हेर्नुहोस् त 20 अध्यायको 1 पदमा हेर्नुहोस् त यहाँ भन्छ के भन्छ दागमा त उपवास गर्ने हो र मदिरा चाहिँ पछुतल बचाउने हो, यी कुराहरूको लतमा मदिनेहरू बुद्धिमानका हुँदैनन्। So what's it saying about yayin in that passage? Wine. वाइन अब याइन भन्ने शब्दलाई यहाँ के भनेको छ त हैन, उपवास गर्ने के हुँदैन रे? A mocker or a brawler? के भनेको छ यहाँ कला पछुतल बचाउनेहरू? What does that mean? के भनेको पछुतल बचाउनेहरू भनेको के हो? एकदम झगडा। It's like fighting, Okay. creating problems. Creating problems. A mocker is embarrassing. अनि तपाईँ लाज बनाउने हैन, लाज गर्ने हैन, मान्छे साथी हामीले लाज लज्जित Drunk people do embarrassing र things. माथिका मान्छे के गर्छ कति तपाईँको लाज गर्दो कुराहरू गर्छ नाङ्गे हिँड्छन् बैठै बोलेर हिँड्छन् Or things they regret. Isaiah 28:7. अब हेर्नु त एसायाको 28 अध्यायको 7 पद एसाया 27 को एसायाको पुस्तक 28 को 7 को पढ्छु ल बताइदिनु। यिनीहरू पनि दागमन्दले गर्दाखेरि चाहिँ धपरिन्छन्, अनि जाँडले गर्दाखेरि चाहिँ तिनीहरूले लडबडिन्छन्, उनीहरूले पत्थरको जाँडले चाहिँ धपरिन्छन्, दागमन्दले तिनीहरू चाहिँ लथिएका हुन्छन्, तिनीहरू जाँडले गर्दाखेरि चाहिँ धमिएका छन् र दर्शन देख्दाखेरि तिनीहरू धपरिन्छन्, निर्णय दिँदाखेरि लडबडाउँछन्। हेर्नु त लसके धमिन्छ लडबडिन्छ सबै प्रकार। So what's that say about the priest? के भनेको यहाँ चाहिँ प्रिस्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ? उनीहरू निर्णय गर्दा के हुन्छ भने धर्मदिन्छन्, गडबडिन्छन्, के हुन्छ? Confused. So they couldn't do what God wanted them to अब do. उनीहरू दोहोऱ्याउन भयो नि त गडबडिए अब त्यहाँ चाहिँ धर्मले केही गर्न निर्णय दिन सक्दैनन्, गर्न सक्दैनन् हो त्यस्तो हुन्छ। They're drinking yayin. They weren't able to do God's work. के खाएर त्यस्तो भयो त भन्दा याइन खाएर याइन Okay, same word, yayin. यही वर्ड हो याइन शब्द। Read Isaiah 16:10. अब फेरि एसाया 16 को 10 पदमा हामी हेरौँ त यहाँ त तुरुन्त रोज पढाउँ रहेछ त 16 को 10 पदमा यहाँ के भन्छ सुन्नु होला है त फलका बगैँचाको आनन्द र रमाइलो लगिन्छन् र दागमा त बारी कसैले पनि गाउँदैनन्, न त कराउँछन्, न दागको कुण्डामा कसैले दाग पेल्ने नै छ, किनकि मैले उनीहरूका हर्षको आवाज बन्द गरिदिएको छु। Alright, so how do we see yayin described?
right, what is it there representing? राजमार्ग अब याई भन्ने शब्दलाई चाहिँ यहाँनिर प्रयोग गरेको शब्दलाई चाहिँ यहाँ त परमेश्वरले आशिष दिनुभएको छ त कसरी हेर्ने असल It's a blessing. The blessing. हो All right? आशिष हो The same God who has just told us हेर्नु त Notice कहिले how it gets भर्खर drunk. परमेश्वरले And the bad things caused by Yayin, and it's a mocker and a brawler, is now saying यो it's a सबै blessing of God. यो सबै शब्दहरू चाहिँ How can that be? प्रस्तुत भएपछि अब त परमेश्वरले फेरि अर्को यही शब्दलाई चाहिँ अर्को पदमा चाहिँ आशिष भन्नुभएको छ We're going to see some more. In Jeremiah 40, we don't have to read this, but Yayin is describing summer fruits indicating freshly gathered and made grape juice. यही याइन भन्ने शब्दलाई तपाईँले हेर्नुभयो भने पुरानो नियमको जे यिर्मयाको पुस्तक 40:12 चाहिँ तपाईँको फलको जुस भनेको छ फलको जुस भनेर चाहिँ प्रस्तुत गरेको छ मान्छेहरू In Nehemiah 13:15, Yayin is freshly pressed grape juice. अब फेरि नहेमिया 13:15 मा याइन भन्ने शब्दलाई चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ अङ्गुरलाई भर्खरै अङ्गुरलाई पेलेर निकालेको जुस भनेर भनेको छ They can read these, and I just don't, we don't have to read them all. I can tell you what to say, but they should read these. Don't take my word. Okay? Lamentations 2:12. तपाईँ यो सबै पढ्नु होला आफै लगे आउनुहोस् है यहाँ चाहिँ तपाईँ बिलापको पुस्तक 2:12 मा The prophet says that the infants and babies cry out for bread and wine. यहाँ भन्छ बिलापको पुस्तक 2:12 मा भन्छ कि तपाईँले नाबालक बच्चाहरू तपाईँको दाग रस र तपाईँको रोटीको लागि हुन्छ भनेर भनेको छ हेर्नुहोस् The babies cry out for alcoholic drinks. के एउटा बच्चाले नाबालक बच्चाले चाहिँ मात्ने रक्सी खोजेको हो र यहाँ They're crying out for grape juice. तिनीहरूले के खानलाई खोजेको भन्दाखेरि चाहिँ अङ्गुरको रस मलाई त्यो चाहियो यही चाहियो भनेर मात्ने रक्सी हो भने जुस मागेको And this is just another thing to remember. Fermentation of wine is a process. If grape juice goes bad, it just turns into vinegar. अब तपाईँले सुन्दै कुरो बुझ्नु होला जब अङ्गुरको रस गनाउन थाल्छ त्यो के हुन्छ भने त्यसबाट चाहिँ तपाईँको भिनेगर भने त हामीले प्रयोग गर्छ भिनेगर त्यो भिनेगर बन्छ If you leave a bunch of grapes out in the storage house, they're not going to turn into a good wine. र हेर्नुहोस् त तपाईँलाई कुनै ठाउँमा तपाईँले एक कुनामा राखिदिनु भयो त्यसलाई भने लामो समयको लागि Wineries spend a lot of money to control the environment to make wine they sell that's alcoholic. अब तपाईँको रक्सी एउटा मान्छेले के गर्छ भने त्यसलाई चाहिँ खराब तरिकाले बनाएर त्यसलाई प्रस्तुत गरेर बेच्छ बजारमा जो पैसा कमाउनका लागि गर्छन् All right, so contrast. Let's read Psalm 104:14-15. अब हामी भजन सङ्ग्रहको पुस्तक 104 को 14 देखि 15 पद पढ्नेछौँ है भजन सङ्ग्रहमा 104 को And then let's read Proverbs 23:31-32. You want to read that for us when he gets done with the first one? You read that. You read. 14 देखि चाहिँ 15 पदमा चाहिँ हामी पढ्ने है 14 देखि 15 पदमा उहाँले गाई बस्तुका निम्ति घाँस अनि मानिसका निम्ति चाहिँ रुखपात उमार्नुहुन्छ र जमिनबाट चाहिँ आनन्द ल्याउनुहुन्छ मानिसको मन आनन्दित गर्नको लागि दाखमा तर त्यसको अनुहार चहकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनको लागि रोटी उहाँले दिनुहुन्छ What does your scripture say about Yayin? Yain is like wine, grape juice. What else does it say? It's a wine, but it's a directly wine. And wine. Yeah. But what's it say about it? It said to make our heart happy. Make our heart happy. Okay? Grape juice that makes our heart happy. तो यहाँ भन्छ तपाईको हेर्नु दागमा त भनेछ नि यहाँ त हैन तर कन्टेक्स्ट तपाईले हेर्नुभयो भने तपाईको दागको रसले खाएपछि हाम्रो मन आनन्द हुन्छ भनेर भनेको God gave it to you to make your heart happy. मेरो हृदय खुसी पार्नलाई परमेश्वरले दिनुभएको दागको रस हो यो Okay, Proverbs. अनि Proverbs Proverbs 23:31-32. राति दागमा एकटक लगाएर झनेर जब त्यो कचौरामा राख्दा फुट्छ जब त्यो सहजै फुट्न जान्छ मध्यमा त्यसले सफलै गर्छ अनि कोमलले चाहिँ पिस हालिदिन्छ All right, what does your scripture say about Yayin? Wine.
What does that say? curse. It's a curse. यो It's a एउटा curse. श्राप भनेको छ उहाँको उहाँले पढ्नुभएको पदमा चाहिँ So उहाँको is wine a gift from God or a curse from God? अब यस्तो त परमेश्वरले आशिष पनि दिनुभयो दागको रसलाई अनि परमेश्वरले श्राप पनि दिनुभयो दागको रसलाई दागलाई Why would God endorse wine and curse wine? अब परमेश्वरले किन परमेश्वरले एक ठाउँमा वाइनलाई आशिष दिनुभयो एक ठाउँमा वाइनलाई श्राप दिनुभयो किन के कारणले भन्नु त किनकि एउटा मान्छे के हो Why would God command the use? Why would God command the use of wine at the Feast of Pentecost if it's an evil thing, as the proverb writer said? यहाँ त एउटा तपाईँको चाहिँ पेन्टिकसको चाड तपाईँको मनाउनलाई दागको रस दिनुभयो फेरि तपाईँको चाहिँ हिजो प्रदेश अनुसारले देवबाट त्यसलाई चाहिँ एउटा हाँसीको पात्र अथवा तपाईँको रक्सीले मातेर तपाईँको चोटपटक लाग्ने वस्तु बनाउनु भयो किन के कारणले भन्दाखेरि दुईवटा कारण छ के हो एउटा के कारण थियो एउटा चाहिँ मार्दैछ एउटा चाहिँ नमार्दै there is one is intoxicant and one is not intoxicant. So, what did Brother James say we have to do when we find scriptures that don't make sense? अब हेर्नु त हामीले अघि डाक्टर जेम्सले भने जस्तै कुनै कुनै पढ्नु त्यस्तो पाउँछौँ जब हामी बुझ्न सक्दैनौँ किन we need to see the purpose. We need to see the purpose. Purpose is one of the ways of trying to understand something that doesn't make sense. We have to reconcile this, don't we? We have to figure out how can both these answers be the same. अब How हामीले can it be right? आफैले बुझ्नु पर्यो नि त कि कसरी दुईटा कुरा एउटै दुईटा परितापको कुरा चाहिँ तपाईले एउटै कसरी बन्न सक्छ God would be crazy if He calls it a blessing and He tells it's a curse to यदि us. परमेश्वरले यदि एउटा चाहिँ आशिष हो एउटा त श्राप हो भन्नुभयो भने त हामी परमेश्वर आफै कन्फ्युज भइदिनु भयो My God's not crazy. नलिनुहोस् बुझ्दा Not crazy. मेरो परमेश्वर के हुनुहुन्न गोमाको परमेश्वर हुनुहुन्न The answer to this is two types of wine. अब हेर्नुहोस् त उत्तर चाहिँ के हो भने यसको दुई प्रकारका दाग बस्छन् दाग बस्छन् That's what we're going to look at. The wine that's alcoholic, fermented, that is condemned or cursed, or we're told bad things happen because of it. हामीलाई एउटा दाग मत यस्तो छ जसले चाहिँ तपाईँ हाम्रो शरीरलाई खराब गर्छ हामीलाई चोटपटक लाग्छ हाम्रो असर गर्छ सबै कुराहरू गर्छ नराम्रो गर्छ And then there's fresh grape juice straight off the vine that God tells us He created as a blessing for mankind. र अर्को साइडमा के छ भने एउटा दागको रस छ जो चाहिँ हाम्रो शरीरको लागि धेरै राम्रो छ हामीलाई आशिष दिनुभएको छ हाम्रो मनलाई खुसी बनाउनु भएको छ Who likes fresh grape juice? कसलाई मनपर्छ अङ्गुरको रस खानलाई I love fresh grape उहाँ juice. चाहिँ खानुहुन्छ It's too expensive. I would drink it all the time, but it's expensive. मैले Okay? धेरै पाएर त सधैँ खाइदिन्छु God says He gave us this marvelous drink as a blessing. तर यो एकदम आशिषित कुरा हो के र अमृतको रस यदि पायो भने राम्रो आशिषको कुरा हो Okay? You pick it off the vine, you squeeze it, and you can use it immediately. अब ल्याउनु न दागको रस मजाले गरेर तेल्नुहोस् खानुहोस् त्यही छ खानु मन लाग्यो What I am saying here today is Scripture does not condone using alcoholic beverages even a little. अब हेर्नुहोस् है तपाईँलाई भनौँ वास्तविकता वचनले कोही पनि रक्सी नखाने कुरो छ रक्सी मान्छे रक्सी खानु हुँदैन I want to make sure you understand the word wine in the Bible is a single word translated different Hebrew and Greek words that should have had more meanings. अब हेर्नुहोस् त हिब्रूको भाषामा अनुवाद गरेको शब्द र ग्रिकमा गरेको अनुवादको शब्दमा धेरै फरक अनुवाद गरेको हामी पाउँछौँ When you see the word wine in Scripture, you should not automatically think fermented alcoholic wine. अब हेर्नु बाइबलमा लेखिएका दाग मन्त्र शब्द पढ्ने बित्तिकै दिमागमा चाहिँ रक्सी नै हो भनेर नसम्झिनुहोस् पहिलो कुरा So we got to look at context of a verse when we're trying to figure out if it's talking about grape juice or alcoholic fermented wine. अब हेर्नुहोस् त्यस कारणले त्यसलाई सन्दर्भलाई हेर्नुपर्छ सन्दर्भ हेरेर तपाईँले बुझाउनु र बुझ्नुपर्छ कि यो फर्मेन्टेड रक्सी हो या तपाईँको फ्रेस जुस हो
दुईटा मात्र थियो भनेर त्यसको शब्द गरेको छ। And then the fact that early translators chose to use the word wine when they could have used other words to be more precise. तपाईको पहिलो शताब्दीका क्रिस्चियनहरूले अर्थात् अनुवाद गर्ने क्रममा चाहिँ तपाईका ती मानिसहरूले त्यस्तो अर्को कुनै शब्द भेटाएनन् जसले तपाईको यसलाई यथार्थ रूपमा चाहिँ तपाईहरूले दिन सकोस् भनेर देखाएनन्। केवल उनीहरूले एउटै शब्द पाएको जसको नाम हो वाइन। Okay? So, let's go to the New Testament. अब नयाँ क्रममा जाउँ। Most common word is oinos. एकदम तपाईको सरल भाषामा प्रयोग गरेको शब्द भनेको ओइनस हो। Oinos can be fresh grape juice. ओइनस तपाईको अङ्गुरको शुद्ध रस पनि हुन सक्छ। It can mean must. अब तपाईको चाहिँ अलिक चाहिँ के अरे गाढा रूपमा बनाएको अङ्गुरको रस पनि हुन सक्छ, अलिक गाढा रस पनि हुन सक्छ। It can mean fermented wine with alcohol. अनि ओइनस तपाईको रक्सी पनि हुन सक्छ, माग लाग्ने रक्सी पनि हुन सक्छ। Okay. There's another word I mentioned earlier, Greek word glucose. अनि त्यसपछि मैले अघि तपाईहरुलाई शब्द भनेको थिएँ नि ग्लुकोज भनेर। So glucose only represents fruit of the vine, a fresh, non-alcohol drink. ग्लुकोजले के भन्छ कि यो एउटा तपाईको फ्रेस जुस हो, रस दागको रस हो जसमा कुनै पनि गवाएको छैन, जसमा कुनै माग लाग्ने चिज छैन भन्ने कुरालाई चाहिँ ग्लुकोज ग्रीक भाषामा Or must, which is या तपाईको non-alcoholic. यो पनि हो फेरि यो अलिक बाक्लो किसिमको चाहिँ जुस पनि हो जसमा थोरै हालेर धेरै तपाईको रस बनाउनु मिल्छ। Alright? Acts 2, 13 and 15, you see the word glucose used. We'll talk about this later if we get to it. When the apostles came out the day of Pentecost, अब सुन्नुस् है त प्रेरित 2 अध्यायमा प्रेरितहरू जब तिनीहरू निस्केर आए what did the people accuse them of when they started त्यो speaking in बेलामा tongues? प्रेरितहरूलाई के भनेका थिए मान्छे के आरोप लगाएका थिए? They're drunk. बातेका थिए कस्तो जान्ने Look in there. It says they're drunk with new wine. तपाईलाई थाहा छ तिनीहरू त नयाँ Ever notice that? भनेछ Drunk with new wine. तिनीहरू त नयाँ मर्दै माथेका छन्। That word is glucose. तपाईको एउटा त्यो थियो भने ग्लुकोज They're हो। accusing the apostles of being drunk on grape juice. अब हेर्नुहोस् त त्यहाँनिर तिनीहरू चाहिँ के अरे दागको रस खाएर माथेका छन् भनेर भनिन्छ। Okay, remember this is correct in the original Greek. It's the translations that have made it confusing. त्यो के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईको चाहिँ ओरिजिनल टेक्स्टमा भएको कुराबाट कन्फ्युज बनाइदिएको एकदम गोला बनाइदिएको। Anybody know what happens in Luke 22:18? लुका 22 अध्यायको 18 मा हेर्नुभयो भने 22 को 18 मा किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरको राज्य नआउनुसम्म अब उपरान्त अङ्गुरको रस म पिउने छैन। हेर्नुहोस् त What is that? What are we talking about? It's grape juice। Grape juice. Okay. हेर्नु त प्रमाण त यही भेट्यो। This word used a lot. That word used a little. अब हेर्नुहोस् त त्यो वाइनेस भन्ने शब्द धेरै प्रयोग गरेको छ, यो भन्ने शब्द थोरै प्रयोग गरेको छ। 22 को Greek word oxos. अब हेर्नुहोस् त ग्रीक शब्द अक्सोस भन्ने शब्द प्रयोग गरेको छ हेर्नुहोस् त। Sour wine or vinegar. अब यसलाई के भन्छ भन्दा यो साउर वाइन भनेको त्यो अमिलो वाइन भन्छ र त्यो पनि दाग भनेको दागमा भन्छ अमिलो दागमा भन्छ जस्ता हामी भिनेगर पनि भन्छौँ है। Anybody remember when that comes into play? तपाईँलाई थाहा छ कहाँनिर तपाईँको त्यो सिरका कहाँ प्रयोग गरेको थाहा छ? यीशु ख्रीष्टलाई क्रुसमा Jesus is on the cross. They offer him oxos. त्यो प्रवेशमा प्रयोग गरेको ठाउँमा हो त्यो अक्सर भन्ने शब्द प्रयोग गरेको छ। Some of the versions say sour wine, some of them say vinegar. But the अनि Greek word is के oxos. भन्छ अमिलो दागमा भन्छ कसैले भिनेगर भन्छ के। Alright, Sakira. अब अर्को त सिकिरा। That's an intoxicating beverage. Definitely fermented. ग्रीक भाषामा सिकिरा भनेको चाहिँ के रहेछ भने तपाईँले एकदम माग लाग्ने मताउने किसिमको दाग मत भनेको चाहिँ रक्सीकै हो यो। John the Baptist was told, his parents were told, he was not to drink wine or strong drink. The two words, oinos and Sakira. यहाँ के भनेको छ भने बत्तिसमा दिने यौवनका आमा बुवा भने जो बत्तिसमा दिने यौवनले तपाईँको कडा रक्सी र दाग मत खानु भएन। Okay?
So, he was not supposed to drink grape juice or fermented wine. र यहाँनिर हामी के देख्छौँ भन्दाखेरि वाइन र ओरेन्जको उहाँ भन्ने स्ट्रङली भन्छ नि तपाईँको यसमा चाहिँ तपाईँको ग्रेप जुस भनेको अमृतको रस पनि खानु भएन र कडा रक्सी पनि खानु भएन। The Nazarite vow is given in the book of Numbers says, no grape juice or alcoholic wine. तपाईँलाई थाहा छ नासरीहरूले पनि मत्तीको 6 अध्यायमा नासरीहरूलाई पनि तपाईँको दागको रस पनि खाने अनुमति थिएन। Very specific. खाने अनुमति थिएन। Not even grape juice र for the दागको Nazarite रस to पनि drink. खाने अनुमति थिएन। So it didn't have anything intoxication. तर यो चाहिँ मात्रै रक्सी त बाहिरको कुरा हो नमात्रै दागको रस पनि खानु भएन नासरीहरूले। No part of the grape, if you go back and look at number 6, no part of the grape could a Nazarite eat. A Nazarite couldn't eat any part of the grape. कुनै खानु भएन कुनै पनि खानु भएन। Okay? So, the New Testament, 4 different words. नयाँ नियममा 4वटा तपाईँको रक्सीको लागि 4वटा शब्दहरू प्रयोग गरिन्छ होइन। But every English translation, they're all combined into wine. र अङ्ग्रेजीमा चाहिँ यो तपाईँको 4वटाको शब्दलाई पनि तपाईँको चाहिँ नयाँ कालमा पनि त्यसलाई वाइनै भनेको छ दाग मध्य भनेको छ। So those 6 words, अब यो 6वटा Those 4 words. र यो 4वटा तपाईँको 10 words, 10वटा शब्दहरू छन् रक्सीका लागि बाइबलमा। 1 English word. एउटै शब्द छ 10वटा विभिन्न प्रकारका रक्सी र दागको रसलाई चाहिँ एउटै शब्द दिएको छ बाइबलमा वाइन। 1 Nepalese word, एउटै नेपाली शब्द के छ दागमद। confusing, right? पुरा समस्या You पार्ने can see why it would be confusing. र हामीलाई समस्या पार्ने गरेन त पारौँ भने त पुरै समस्या पार्ने। Alright, this makes it more confusing, अब okay? हामी अलिकति यसलाई बुझ्ने कुरा छ है। In my dictionary that's popular in English, it's called the Merriam-Webster Collegiate Dictionary. अब यहाँनिर तपाईँ विलियम वेबस्टर डिक्सनरी तपाईँको चाहिँ उहाँको देशको एकदम प्रख्यात शब्दकोश हो यो। Today's definition of the word wine आज तपाईँको वाइनको परिभाषा भनेको is only referencing intoxicating beverage, fermented alcohol from fruit juice. अब हेर्नुहोस् त यसले के बताउँछ भने तपाईँको शुद्ध अमृतको रसबाट निकालेको कडा रक्सी भनेर बुझ्छ आजको समयमा आजको यो समयमा। So if my child reads the word wine in the Bible and says, okay, I'm going to look at the dictionary, there is no choice for a non-alcoholic beverage. The English, अब यदि मैले बाइबलमा शब्दलाई हेरौँ वाइन भन्ने शब्दलाई हेरौँ र डिक्सनरीमा गएर हामीले त्यो वाइनको परिभाषालाई हेऱ्यौँ भने हामीसँग त त्यहाँनिर त शुद्ध अमृतको रस भन्ने त परिभाषा नै पाउँदैनौँ। so she would say, Daddy, wine only means alcoholic beverages. र It's in the यदि तपाईँको dictionary. छोराछोरीले हेऱ्यो भने बुवा यहाँ त दागमत भनेको त मात्रै रक्सी पो भन्छ त भनेर भन्छ छोराछोरी होइन त्यो अलिक बुझ्दैन। So, now, the Nepalese dictionary, I have one here. Sagar brought one. मैले Sagar, is there any place in the Nepalese dictionary for grape juice without alcohol or fermentation? वाइन र वाइन वाइनको लागि म पढ्दैछु ल नेपाली शब्दकोश पढ्दैछु यो तपाईँको अङ्ग्रेजी नेपाली शब्दकोश है त यो कसले लेखेको शङ्कर कुमार श्रेष्ठले लेखेको पिएचडी हो उहाँले लेख्नु भएको यो शब्दकोशमा म हेर्छु वाइन भन्ने शब्दलाई है त अङ्गुर सुन्नुहोस् अङ्गुर तथा अन्य फलबाट तयार गरिने वाइन नामक एक मदिरा। Okay, so your children will see the same thing my children do. त यही परिभाषा त तपाईँको बच्चाले पनि त पढ्छ नि त भने वाइन भन्ने उहाँको बच्चाले पनि पढ्छ मेरो बच्चाले पनि पढ्छ तपाईँको बच्चाले पनि पढ्छ। But I just proved to you that there, in the scripture, wine refers to non-alcoholic, non-fermented grape juice, तपाईँलाई correct? मैले आज Did we see भनेको के हो भने कि बाइबलमा उल्लेख गरेका वाइनहरू विभिन्न अर्थमा र तपाईँको
तपाईँको कुनै माग नलाग्ने किसिमका शुद्ध अङ्गुरको रसलाई पनि भनेर जनाएको छ। Okay, so this, I want you to know, today's dictionary, no grape juice as part of wine. अब हेर्नुहोस् त, आजको शब्दकोशले वाइन भन्ने शब्दलाई चाहिँ अङ्गुरको रस मात्र, शुद्ध अङ्गुरको रस मात्र भन्दैन। यो चाहिँ हो भन्दैन, आजको छैन शब्दकोश। I go to that same dictionary and I look up the word must. कुरो के हो भने त्यही डिक्सनरीमा, वेबस्टर मिलियन डिक्सनरीमा अब हामीले मस्ट भनेको त्यो बाक्लो अङ्गुरको रसलाई चाहिँ के भन्छ? बाक्लो अङ्गुरको रसलाई। So they use a different word to represent fresh grape juice before fermentation, including crushed grapes and skin. अब हेर्नुहोस् त, यहाँनिर के छ भन्दा चाहिँ यसको उत्तर के छ भन्दाखेरि चाहिँ अब सरी ड्युरिङ फर्मेन्टेड Fresh grape juice is especially before and during fermentation. यो गबाउनुभन्दा अगाडिको जुन अङ्गुरको रसलाई गबाउनुभन्दा अगाडि पकाएर बनाएको बाक्लो रसलाई, जो रक्सी हुँदैन, बाक्लो रसलाई तपाईँको मस्ट भन्छ है। So my dictionary used to have alcoholic, wine, and grape juice. I'm going to show you that. They separated two words, must and wine. तपाईँको उहाँको शब्दकोशले के देखायो कि दुईवटा शब्द देखायो, एउटा मस्ट, एउटा वाइन। Okay, 1971, an English dictionary. अब Webster. भने एउटै हेर्नुहोस् त, एउटै तपाईँको कम्पनीको वेबस्टर इन्साइक्लोपिडिया डिक्सनरीमा चाहिँ 1971 मा मस्ट भन्ने शब्दको परिभाषा के थियो सुन्नुहोस्। In this situation, must was wine, fresh grape juice, but not fermented. यहाँ त 1971 मा उहाँहरूको देशमा पाउने डिक्सनरी हुन्छ नि, त्यो डिक्सनरीमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ शुद्ध अङ्गुरको रस तर गवाएको होइन, गवाएको होइन। But not fermented. हेर्नुहोस् During fermentation. यो चाहिँ हेर्नुहोस् त, यहाँ Not चाहिँ fermented during गवाएको fermentation. होइन तर यो गवाउने समयमा भनेर हुन्छ, गवाउने समयमा गवाउने बेलामा भनेर अनुवाद गरेको छ, तर यो चाहिँ गवाएको के अरे गवाएको होइन भनेर भन्छ। The definition changed. हेर्नुहोस् त, एक कति 30 वर्षमा 30-40 वर्षमा तर शब्दै परिभाषा छ परिवर्तन हुन्छ। 1955. अब 1955 मा The definition, the fermented juice of the grape, in loose language, the juice of the grape, whether fermented or not. अब हेर्नुहोस् त, यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 1955 मा तपाईँको गवाएको अङ्गुरको रस चाहिँ So 70 years ago, the definition of wine was fermented or not, both. अब हेर्नु त, तपाईँको 70 वर्षपछि चाहिँ तपाईँको त्यो गवाएको हो या होइन भन्ने कुरा त्यसरी परिवर्तन भयो। 1896, Webster's Dictionary. 1896 मा वेबस्टर डिक्सनरीले Wine is the expressed juice of grapes, especially when fermented. A beverage prepared by grapes squeezing out their juice and usually allowing it to ferment. 1896 मा तपाईँको चाहिँ वाइन भन्ने शब्दलाई चाहिँ यसरी परिभाषित गरेको छ डिक्सनरीले कि त्यो चाहिँ तपाईँको जब गवाएको हुन्छ, गवाएर बनाएको रक्सी जस्ता तपाईँको चाहिँ त्यसका जुसलाई चाहिँ निकालेर स्क्विज गरेर चाहिँ तपाईँको त्यसलाई चाहिँ एकदम गवाएर बनाएको रक्सी भनेर परिभाषित गरेको थियो। So basically, it's always grape juice, but it's fermented sometimes. या तपाईँको यसले के बुझाउँछ भन्दाखेरि चाहिँ अङ्गुरको रस कुनै न कुनै समयमा अङ्गुरको रस थियो, तर कुनै समयमा एक समयमा त्यो गवाएर त्यो चाहिँ रक्सी बन्थ्यो भन्ने कुरा जनाउँछ। 1828, Webster defines the word must as new wine pressed from the grape, but not fermented. हेर्नुहोस् त, तपाईँ 1828 मा त त्यही शब्द मस्ट भन्ने शब्दलाई नयाँ दागको रस भनेको छ, जो अङ्गुरको रस हो, त्यो चाहिँ तपाईँको फर्मेन्टेड होइन भनेको गवाएको होइन भन्ने कुरा बुझिन्छ। 1795, natural wine comes from the grape without any mixture or sophistication. 1759 मा चाहिँ तपाईँको के भनेको थियो भन्दाखेरि चाहिँ प्राकृतिक वाइन होइन, जो चाहिँ तपाईँको कहाँबाट आउँछ, अङ्गुरको रसबाट आउँछ भनेर भनिएको थियो। 1708, र तपाईँको फेरि 1708 मा wine is a liquid
grapes or other fruits. अब वाइन भनेको के रहेछ भन्दा चाहिँ एउटा तरल पदार्थ थियो जो चाहिँ तपाईँको चाहिँ जुसबाट के अरे अङ्गुरबाट र अन्य फलफुलबाट बनाइने गरिन्थ्यो। You see, as we go back older and older and older, the word wine's definition was grape juice and तपाईँ जति fermented. पुरानो पुरानो हुँदै जानुहोस् तपाईँ जति पुरानो 70 भयो नि अझै 1600 जानुहोस् तपाईँको धन तपाईँले यसलाई अङ्गुरको शुद्ध रस लास्टमा त सिधै अङ्गुरै भनेर बेल लाउँदैन थियो त्यस्तो पनि हुँदैन। 1748, wine is the juice of the grape, a liquid extracted from the fruit, same thing. हेर्नुहोस् 1748 मा तपाईँ अङ्गुरको रस भनिएको छ। 1737, Josephus. अब हेर्नुहोस् त तपाईँ 1737 मा योसेफसले Everybody know who Josephus is? योसेफस भनेको थाहा छ नि तपाईँहरूलाई? Everybody, y'all ever use Josephus? He was a Roman. या हिस्टोरी Yeah. And so they translated in के 1737. योसेफस इतिहासकार के And he translated, used wine to describe, he's telling the story of Joseph. जोसेफस was in 17 but He's telling the story. Josephus was telling the story of Joseph. yeah. And they translated in 1737, and when the cupbearer made juice for the king, he took it straight from the tree and squeezed it directly into the king's cup, as malt wine. मैले सुन्नुहोस् योसेफस चाहिँ फेरि अहिले पनि 1737 मा योसेफस पहिलो शताब्दीको मान्छे हो। पहिलो शताब्दीको मान्छे योसेफले एउटा उनको आत्मविश्वास के लेखेको थियो भन्दाखेरि चाहिँ उनले के भन्थ्यो भन्दाखेरि चाहिँ राजालाई रक्सी राजालाई तपाईँको दागको रस गर्नलाई चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ अङ्गुर चाहिँ यसरी लिएर त्यही स्क्युज गरेर चाहिँ यसरी पुरा खिचेर चाहिँ तपाईँको त्यसको रस निकालेर आलुलाई दिनु पर्थ्यो होइन। त्यो भनेको थियो उनको त्यो कुरा त्यो भनाइ चाहिँ तपाईँको 1737 मा पब्लिस भएको थियो एउटा उसमा के पत्रिकामा। Josephus uses the word glucose. अनि तपाईँले हेर्न सक्नुहुन्छ योसेफसले के गर्यो भन्दाखेरि उसको आफ्नो वचनमा चाहिँ उसले आफ्नो लेखमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ एउटा अङ्गुरको रस Which translated, he uses the word wine, which is the glucose wine. उसले के भन्यो ग्लुकोज वाइन भनेर भन्यो। ग्लुकोज वाइन मात्रै होइन। Okay, so what this tells us is, does anybody know, has anybody heard the King James Version of the Bible? Does anybody have a King James Version? तपाईँको किङ जेम्स भर्सन पढ्नु भएको छ बाइबल? When was the King James Version translated? कहिले तपाईँको यसको अनुवाद कहिले भयो? हा? 1600? 1600? 1600. Okay, 1600, 1611 usually what we say. अब So, what we're looking at is definitions that were used back in the 1700s, which were close to when the King James Version was translated. अब तपाईँको त्यो समयमा जब यो वचनको अनुवाद गरेको थियो किङ जेम्स भर्सनको तपाईँको अनुवाद हुँदा गएको त्यो समयमा चाहिँ के अनुवाद गर्यो भन्दाखेरि चाहिँ So, if the translators who translated the King James Version, they were used to using these old definitions that said wine was grape juice or fermented. त्यस कारणले त्यो समयका मान्छेहरूले जब यो किङ जेम्स भर्सन लेख्यो त्यो मान्छेले त्यो समयको मान्छेले चाहिँ रक्सीलाई पनि वाइन भन्थे ग्रेपको जुसलाई पनि वाइन भन्थे। So these translators knew there was two kinds of wine, fermented and अनि त्यस unfermented. कारणले यी अनुवादहरूलाई थाहा थियो कि तपाईँको वाइन भनेको रक्सी पनि हो वाइन भनेको तपाईँको चाहिँ जुस पनि हो। But English in 1611, that was okay. Wine meant both. अब हेर्नुहोस् त त्यो बेलाको समयका मान्छेहरूले चाहिँ रक्सी भने पनि उयो भने पनि त्यो सन्दर्भहरू चाहिँ बुझिहाल्थ्यो त्यही कारण तिनीहरू चल्थ्यो त्यो। So it was acceptable to use wine in the King James to mean both. Y'all in or wine? तब त्यस कारणले किङ जेम्स भर्सनमा तपाईँको वाइन भनेको रक्सी पनि हो वाइन भनेको दागको रस हो दुईटैलाई जहिले प्रयोग गर्दा पनि केही फरक पर्दैन भनेर चाहिँ बुझेको कुराहरू पाउँछौँ न्यू किङ जेम्स भर्सनमा। But now that the word wine has assumed a new definition in our dictionaries, अब हाम्रो शब्दकोशहरूमा त तपाईँको चाहिँ अहिले नयाँ रूपमा चाहिँ रक्सी के अरे वाइन भन्ने शब्दलाई त शब्दकोशले त सिधै रक्सी भनेर भनेको छ। we need our translations to represent that. तर हाम्रो ती अनुवादहरूलाई चाहिँ हामीले देखाउनु पर्छ ताकि उसलाई बुझाउनका निम्ति। There's other words that you can find in Scripture that have changed definitions over the years. तर तपाईँले के बुझ्नु पर्यो भने समय अन्तरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शब्दहरूको पनि अर्थहरू पनि परिवर्तन हुँदै गएका छ। One is perfect.
अब हेर्नुहोस् त What does perfect mean in the Bible? पर्फेक्ट Perfect. सिद्ध भनेको के हो बाइबलको शब्दहरू सिद्ध भनेको के हो सिद्ध भनेको In the Bible, it means complete. कम्प्लिट हो नि What does it mean to us? पूर्णता When I say perfect, what does it mean to you? I say Sagar's perfect. What's it mean? Am I saying he's complete? उहाँले मलाई सिद्ध हो भनेर भन्यो भने म के पूर्ण हो भनेर If I भनेको say my wife is perfect, माई वाइफ इज पर्फेक्ट भने मेरो बुढी सिद्ध छ भने she's भनेको absolutely the best. Nothing's wrong with her. We think of it as being sinless perfect, अब right? हामीले सिद्ध भनेको के बुझिन्छ भन्दा चाहिँ पापै नगर्ने मान्छे भनेर बुझ्छौँ नि त होइन We learn stuff in Scripture so that we can be perfect, meaning be complete. That means so we'll be sinless. अब हामीले तपाईँको सिद्धतातर्फ हामी बढ्दै जान सक्छौँ बाइबलले भन्छ तर हामी पाप रहित भएर त कसरी बात गर्छ पाप त हामीबाट भइहाल्छ So words change, शब्दहरू केही समयमा and this is a case where it's causing us more confusion dealing with our members, with teaching people, because of that change in definition. तपाईँहरूले आफ्नो मेम्बरहरूलाई बस्नुहोस् तपाईँहरूले आफ्नो मेम्बरहरूलाई आफ्नो दाजुभाइहरूलाई चाहिँ तपाईँले यसरी बुझ्नुहोस् बुझाउनुहोस् कि समय अन्तरमा चाहिँ के भयो भने शब्दहरू परिवर्तन हुँदै गयो भनेर बुझाउनुपर्छ त्यो दिमागमा हालिराख्नुपर्छ Okay. The Septuagint, you remember when I put that on the board earlier? तपाईँलाई थाहा छ नि अघि सरले लेख्नु भएको थियो नि बोर्डमा The Septuagint is the version of Hebrew in Greek that Jesus would have used in a synagogue, in a local reading of Scripture from the Old Law. They didn't speak Hebrew. Well, of course, Jesus could, some could, but most couldn't. So that Septuagint is a Greek translation of the Hebrew. अब हेर्नुहोस् न तब त्यो पहिलो शताब्दीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पुराना कालको जति पनि कुराहरू छ त्यसको एउटा अनुवाद So है in जो नयाँ नियममा आएर चाहिँ प्रभु येशू ख्रीष्टले पनि तपाईँको चाहिँ सभाघरहरूमा प्रयोग गर्ने जुन एउटा अनुवाद थियो त्यो अनुवाद यहाँ उहाँले पनि गर्नुभएको छ So in the Bible, Jesus would have had, we didn't have the New Testament yet, right? He would have been referring to Scripture. नयाँ कालमा थिएन प्रभुले पढ्दाखेरि त प्रभुले पढ्नुभयो भने के पढ्नुभयो भने पुरानो नियमै पढ्नुभयो तर त्यो चाहिँ ग्रिक अनुवाद थियो के त्यसलाई So 33 times the Hebrew word for grape juice, tarash, is translated oinos in the Greek. अब 33 पटकसम्म तपाईँको अङ्गुरको रसलाई चाहिँ 33 पटकसम्म चाहिँ जब तपाईँले हिब्रू भाषाबाट चाहिँ ग्रिक सेप्टुजिन्टमा चाहिँ अनुवाद गर्दाखेरि चाहिँ त्यसलाई के भनियो भन्दाखेरि चाहिँ ओइनस भन्ने शब्द प्रयोग गरियो So again, this is just reinforcement that the word oinos can be fermented or त unfermented. यो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नयाँ कालमा उल्लेख भएको ओइनस भन्ने शब्द चाहिँ तपाईँको के रक्सी पनि हुनसक्छ मात लाग्ने या तपाईँको दाँतको रस पनि हुनसक्छ मात नलाग्ने In Proverbs 3:10, the Hebrew word tarash, which we showed you, is only grape juice. अब हिब्रू यहाँनिर प्रभु हिजोपदेश 3को 10 पदले तिरोस भनेर भन्छ यो मध्येको मतलब के हो भने केवल अमृतको रस भन्ने मात्र जनाउँछ It's translated as oinos. अब यहाँ तपाईँको चाहिँ उसलाई चाहिँ अनुवाद गर्यो तिरोसलाई चाहिँ जो अमृतको रस मात्रै छ त्यसलाई तपाईँको सेप्टुजिन्टमा अनुवाद गर्दाखेरि चाहिँ ग्रिक भाषामा अनुवाद गर्दाखेरि चाहिँ के पाएछ भन्दाखेरि ओइनस भन्ने शब्द पाए ओइनस भन्ने शब्दमा अनुवाद A गर्यो word that in the Hebrew was specific, grape juice, is being translated as the word oinos, which can be either. हिब्रू शब्दमा तिरोस भन्ने शब्द शुद्ध अमृतको रसलाई अनुवाद सेप्टुजिन्ट अनुवाद जो ग्रिक अनुवाद हो पुरानो अनुवाद हो त्यो अनुवादमा तपाईँको तिरोसलाई तपाईँको अनुवाद गर्दाखेरि चाहिँ ओइनस भन्ने शब्द आयो In most passages in the Septuagint, yayin and oinos are interchangeable. Yayin in कुनै Hebrew ठाउँमा याइन is भन्छ कुनै used ठाउँमा oinos. ओइनस भन्छ कुनै ठाउँमा याइन भन्छ कुनै ठाउँमा ओइनस भन्छ But what that's telling us is, at that time, those words considered to be the same. अब हेर्नुहोस् त यसले के बुझाउन खोज्यो भन्दाखेरि चाहिँ त्यो अनुवादमा लेखिएको ओइनस भन्ने शब्दले चाहिँ त्यहाँ के बुझाउन खोज्यो भन्दाखेरि दुवैलाई अर्थ दिने भयो के So what does this tell us? के बतायो त यसले हामीलाई The above, the things we've been looking at from Bible and from outside the Bible, Right. make it clear
हामीले के देख्यौँ बाइबलबाट पनि हेऱ्यौँ र बाहिरबाट पनि हामीले हेऱ्यौँ that the Greek word oinos was a generic term that can mean fermented or unfermented यो grapes. ओइनेस भन्ने शब्द जो नयाँ करारमा हाम्रो ठुलो समस्या बनेको छ ओइनेस भन्ने शब्द दुवै अर्थ दिएको छ जस्तै एउटा माथ लाग्ने लक्षण पनि हुनसक्छ माथ नलाग्ने अग्निको दाग पनि हुनसक्छ जसलाई हामी दाग रस भन्छौँ कसैले दाग भन भन्छ बाहिरको दाग भन भनेको छ त्यो दाग रस पनि हुनसक्छ So we'll take a break right here for 5 minutes. And 5 again, minutes. this kind of summarizes again all these words in the Hebrew and Greek, the Old and New Testament, are all being pushed into one English word, wine.